यात्रा वाराङ्गीसम्मको छ है ल तिहारको बेला यस्तो छ यात्रा घरबाट वाराङ्गी पर्छ सकियो नि यो चाहिँ पार्टी खेत हो त्यो अगाडिको त आइफोन पऱ्यो क्या खत्रै आइरहेको एकदम रमाइलो हुन्थ्यो मम्मी जान्थे लिडरै बनाइसक्यो म जान्थेँ रोको साइला तारा
भाइ सबै नाच्न सबैभन्दा बागुवा र भेटको चपाती यो कम्युनिटी सबै अलिक ठुलो बजाउनु न, अलिक ठुलो बजाउनु न।
मेरा गुरु जाओ कामाला